ल साथीहरु यो चाहिँ एकदम यो मैले चलाउने कार हो होन्डा गरान आइदेन अनि ट्याक्क म तपाईहरुलाई यसको भित्री बाहिरी सिस्टमहरु है एकदम सेन्सर सिस्टमको गाडी हो चाहिँ म तपाईहरुलाई ट्याक्क जानकारी दिन्छु है। यसको सुरुमा कुरा गरौँ यसको चाबीदेखि है। यो चाहिँ डिग्गीको यो चाहिँ प्रेस गरिराख्यो भने खुल्छ। यो अन अफ को भयो है। ट्याक्क बत्ती बल्छ। चाहिँ ट्याक्क अन गर्यो होल्ड गरिराख्यो भने डिग्गी अटोमेटिक खोल्यो हैन। अनि यहाँ चाहिँ तपाईको हुन्छ ट्याक्क यो एक्स्ट्रा टायरहरु है। अनि यो चाहिँ सेन्सरहरु भयो। ब्याक गर्दाखेरि ब्याक गियर हालेपछि ब्याक गर्दै गर्दाखेरि यसो पछाडी आइम भने जस्तो 1 मिटर जस्तो यहाँनिर जस्तो केही सामान आयो भने मान्छे सबै चीज कुनै पनि चीज यहाँसम्म आयो भने अटोमेटिक टुट गरेर सेन्सरले काम गर्छ। चाहिँ पछाडी सामान केही छ है भनेर। यो भयो तेल राख्ने ठाउँ। अनि यो चाहिँ अफ गर्ने बत्ती पनि ट्याक्क बल्छ। यो भयो अन यो भयो अफ। यो आउँदैन अब यहाँ खुल्यो अन भयो। अनि सर भित्र जाँदाखेरि यिनी भयो ट्याक्क यो सिसाहरुको यो भयो लुकिङ ग्लास मिलाउने है। अनि ट्याक्क मैले चाबी अन गर्छु। यो चाहिँ मैले ट्याक्क चाबी अन गरे अब है। सर स्टार्ट भयो। एसी पनि चलाइराखेको छु। अब यो भयो ट्याक्क फेरि अब यो लुकिङ ग्लास मिलाउने यसरी सर है। यता आयो यो माथि गयो यो तल दाबेर ट्याक्क तल आयो फेरि है। यो उठाको भयो फेरि यो ट्याक्क यो चाहिँ उठाको भयो। सर खुल्छ माथि तल माथि वरपर ट्याक्क मिलाउने है। यहीबाट यसरी दाब्दाखेरि तल माथि है आफ्नै हातबाट कन्ट्रोल गर्न सकिन्छ। अनि तपाईको हुन्छ यो अटो गियर है। यो ह्यान्ड ब्रेक भयो। ह्यान्ड ब्रेक भयो। यो चाहिँ गियर भयो है। अनि यहाँ चाहिँ ट्याक्क यो दुईटा मात्र हुन्छ एक्सिलेटर र ब्रेक मात्र। अनि ट्याक्क यो तपाईको ढोका जस्तो ढोका सेन्सरहरु कराउँछ। अनि तपाईको अर्को कुरो के हुन्छ भने यो ढोका राम्रोसँग लागेन हैन। ढोका राम्रोसँग लागेन भने यहाँनिर देखाउँछ यो चिन्ह यताको अगाडिको ढोका लाएन भनेर अहिले कराउँछ फेरि यो यो ढोका लागेन भनेर कराउँछ हैन। यस्तो सेन्सर सिस्टम हुन्छ। यस्तो छ करायो। अब मैले ढोका लाएँ। मैले सिट बेल्ट त लाएको छैन। सिट बेल्ट नलाइसकेपछि फेरि सिट बेल्ट लाइन भनेर फेरि कराउँछ है। सिट बेल्ट नलाइसके अटोमेटिक कराउँछ। अहिले फेरि के देखायो सिट बेल्टको चिन्ह देखायो। यस्तो हुन्छ। यो ढोका राम्रोसँग लाएन सिट बेल्ट लाएन भने अटोमेटिक सेन्सरले कराउँछ। यो बत्तीहरु भयो यता हैन। यो चाहिँ अटो हुन्छ फेरि ट्याक्क यो बीचमा राख्यो भने चाहिँ ढोका खोल्यो भने अटोमेटिकली बल्ने भयो। ढोका लायो भने मर्यो फेरि। यो चाहिँ बालेको बाली गर्नु पर्यो हैन। यो चाहिँ अटोमा राख्यो भने चाहिँ रातिको समयमा बालिरहनु पर्दैन। अटोमेटिक लायो भने मर्यो हैन। यस्तो हुन्छ। यसरी यो चाहिँ ड्राइभमा राख्यो भने चाहिँ अगाडि गयो यो न्युट्रल भयो यो रिभर्स ब्याक भयो। अनि ट्याक्क यो चाहिँ पार्किङमा राख्नु पर्यो। गाडी पार्क गर्नु पर्दाखेरि चाहिँ यसरी हुन्छ। अब सिट बेल्ट त लाउँछु मैले ट्याक्क सिट बेल्ट त लाउँछु। अब करायो फेरि अब कराउन छोड्यो। यस्तो हुन्छ।
टायरमा एउटा काँटी छिर्यो भने पनि सेन्सरले चाहिँ थपाउँछ। हावा कम भयो भने पनि यो चाहिँ हावा कम भयो भनेर यसरी देखाउँछ यस्तो है। यो हावा कम भयो टायरमा केही काँटीहरू छिर्यो भने चाहिँ यसरी चाहिँ यो सेन्सर यो जुन लाइट बल्छ यो एसी चलिरहेको छ सरर यो हिटर चलाउनु पर्यो भने चाहिँ यता चल्छ फेरि यता हिटर चल्यो भने यता चाहिँ एसी सरर अनि यो चाहिँ घामले धेरै चाहिँ पोल्छ भनेर प्राइभेट ग्लास यो छेक्ने हावा यो घाम पानीहरू अलिकति छेक्छ यसले भनेर यसले घाम अलिक छेक्छ भनेर चाहिँ यो लगाओ उताबाट डाइरेक्टै घाम आउँछ भनेर चाहिँ यस्तो गराओ। अरू चाहिँ देख्न सक्नुहुन्छ यो अन अफ गर्ने यस्तो भयो यो चाहिँ अफ भयो यो चाहिँ खुल्नु पऱ्यो यहाँ दाबे ट्याक्क खुल्छ। नेपालमा चाहिँ लगभग 40-45 लाख जति पर्छ होला यसलाई ट्याक्क भयो। अनि यो चाहिँ मोबाइल अड्डाउने ट्याक्क अगाडि भिडियो सिडियो बनाउने यो साथीहरू